성전에 이제 바로 이제 소재가 사태 원활한 로스 다시 빨리 보다이 나와 Hola. Dentro vas a ver, dale, dentro vas a ver. मंगलम भगवान विष्णु मंगलम गरुड़ काम कथा ईश्वर के पार्न पर्छ कुरै होइन
हाम्रो सम्पूर्ण परिवारले भेला भई आश गर्ने गरे जगतको बस्यताले खानु परोस् हामी सबैले मान्ने भएर सबैको आश पुर्याउन सक्ने त्यसैको त कुरा श्रीमानमा कान्छा चाहिँ आगोमै भेटोस् भन्दैछ खै के यो त्यस्तै देखिरहन्छन् भविष्यमा रहन्छ ल जानुहोस् मैले लगाएको छु जुत्ता Thank you.
पढ़ते हैं जाने जाते घर में आए हो फिर आँला तो मैं भर बोली भर बोली फिर आँच नहीं यो ले चाहिए
बसेर जाने कि त्यहीँ बस्ने केही खाना ओर्न पनि पाइयो अर्को गाडी जानु भयो सबजना आउने पनि चारे पनि सबैजना उयो भेला हुनु भयो खास तपाईँहरू के को लागि भेटघाट गर्नु गर्नुको लागि भेटघाट गर्नु जातपातको कुरा के होइन जातपात के वैज्ञानिक दृष्टिले पनि केही होइन साइन्सको दृष्टिले पनि केही होइन कति पर्छ तिम्रो बुवा पनि आउनुभएको छ ये प्रिंट कर रहा है
Thank you.
दुईटामै एउटा फेरि हो कि दुईटामा फेरि भनेपछि कति फोटो मात्र लिने कि मान्छेले सरल रूपमा हेर्नुपर्छ सबै कुरालाई पनि जान रहर गऱ्यो भने जान पाएपछि पिर पिर मारे पनि भएन आशीर्वाद दिनुपर्छ धेरै टाढाको यात्रा हुँदा अलिक अलिक टेन्सन हुन्छ नि त बुवामाले थाहा पाउनु आज हो भन्ने थाहा छ उहाँसँग फोन बोल भएन अघि मेसेज पठाएको थियो
फेरि बनाएर गरेको होला हेर्नु रहेछ। अ दुखाइले केही थाहा छैन, चियासँग भन्दैन बनाउँ। हजुर। आइदिनु नि हामी। गइसक्यो। सबै काम यो ल्याइदिनु भयो सबै कुराहरू अब सबै देख्न पाउँछ। यसमा भजनहरू रेकर्ड गर्न मिल्छ नि हजुर? भजन रेकर्ड गरेर दिदो दिराजुको चक्का बनाउँछ नि। अ त्यही हिसाबले गर्न पाए हुन्छ के? त्यही त। नकाली अब अहिले एकपल्ट सबैजना बसेर अनि सबैले कुराकानी गर्नु पर्यो। अब बोलेर सबै त्यहाँ अब पछिसम्म आउँछ तर यो खिच्दै हुन्छ त्यहाँ मरौँ आयो अरे मेरो आरती गरेको त भएन छ त नानीको आयो है नानी पनि खिच्छ नानी हेरी आउँछ बेजत होला है कस्तो घमण्डी भएको छ आऊ माम खाने माम खाने आम्मा गर्ने मामा बाई भन्देऊ न टेलिभिजनका लागि क्यामेराम्यान विकास जोशीका साथ केदारनाथ कोइराला मकवानपुर सिस्नेरी। 800 मिटर भनेको के यहाँ हो त 800 मिटर लगाउने घोषणा गरेको 2 साता बिते पनि कर असुलीको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने अझै निश्चित भएको छैन। कर असुली प्रक्रिया निश्चित गर्नअघि आमदानीको लेखाजोखा गर्नुपर्ने हुन्छ। गाडीको चासो अचानक आएको होइन। 4.5 वर्ष अघि राजा वीरेन्द्रको अवसान पछि राजदरबारको सम्पत्तिमाथि चर्चा चलेको थियो। साझेदारी गरिरहेका राजा ज्ञानेन्द्रले सम्पत्ति भनेकै जनताको सम्पत्ति नहुने भनेका थिए। समय बित्दै जाँदा अहिले त्यो व्यापारको केही अंश राजा गेटाएको छ। यसैले पनि राजा ज्ञानेन्द्रले आफ्नै सम्पत्ति र त्यसबाट कति आमदानी हुन्छ भन्ने यकिन नगरेसम्म त्यसबाट असुल हुने करको अनुमान गर्न सकिँदैन। दीपिका यो घोषणा लागु गर्नको लागि ढिक्कै गर्नु पर्यो। तँलाई त्यस्तो खास नराम्रो केही लागेन दीपिका? अनि बाबालाई तँलाई के के भनेका छन्? बाबा कहिले बराबरै हुनुहुन्छ आज मसाला दिन छैन
हजुर मिठो छ सब्जी हजुर होइन सबैभन्दा मिठो आज सधैँ मिठो लाग्छ हामीलाई सधैँ मिठो लाग्छ होइन सधैँ मिठो लाग्छ एकदम मिठो यता आएर यता आएर है आहा भनेकै टाइममा कस्तो एक्ज्याक्टली टाइम है 8:25 भनेको टक्कै 8:25 छ अब पहिलाको टुक्रा अहिलेको जुगमा कति फरक देख्छ कस्तो लाग्छ पहिला र अहिले पहिलाको जुन अहिलेको कुन राम्रो केमा मुन्न पर्यो अहिलेको जुग बताएर तिन्डी बुहारीमा त्यो सबभन्दा निको कसले गर्छ मेरो चाहिँ नयाँ लाग्छ लाग्दैन म तर तपाईँलाई मेरो नयाँ लाग्छ लाग्दैन कति लाग्छ होइन परिवारमा सबैभन्दा धेर चाहिँ अलिकति धेर त हुन्छ नि परिवारमा आफ्ना छोराछोरी सातवटा छोराछोरीमा अलिकति धेर त हुन्छ यति कम कम नै मलाई धेर छ अहिले आमा मलाई आउँछ सबैको धेरमा यस्तो लाग्छ मलाई पनि यस्तो लाग्छ आमालाई अनि आमालाई सपना आउँछ आउँदैन आउँछ मलाई धेर छ धेरै आउँछ धेरै कम नै आउँछ भाइलाई हैन आमाको नानी नानी म यता नानी नानी दर्शन गर्न नानी दर्शन सबै उत्तिकै भनेर हुन्छ एउटै छोरी मैले पछि आउँछन् कान्छी छोरी मैले पछि आउने जेठी छोरी नआएर 10 वर्ष हो अनि कसरी हुन्छ उत्तिकै हो जानु पर्या छ नि
किन ज्वाइँले मात्र लाएर हुन्छ म आफै पनि जान सक्छु नि आफै जान सक्छु र भाग्य गर्छु जाने कतिको राम्रो पढ्छस् अब सुकेदारा कहिले जानुहुन्छ आमा अब कुन दिन हुन्छ नि मौका पर्दा झापा जानु नि जानु न जान्छु मेरो लागि हिँड्न सकिन्छ अहिले कति वर्ष भन्नुभयो त्रियासी वर्ष भयो अब कति वर्ष बाँच्छु जस्तो लाग्छ हो नमस्कार नै जस्तै छ भन्नु जय साहब जानुभयो आज अमेरिका अनि यसपालि त्यो नकुल भाइले एउटा पेटिसन पठाएको रहेछ एमएससीले राम्रै एमएससीमा सफल हुनुभयो हजुर अनि भर्खरै हिजो अस्ति दुई दिनभित्रमा काठमाडौँको सकिएर आज जानु अनि अहिले आठ बजीको फ्लाइट थियो अनि अहिले फ्लाइट सरी गइस भइसक्यो अनि हजुर भइसक्यो हजुर अनि हजुर भयो अहिले हजुर यहाँ कतारबाट लन्डन जान्छ लन्डनबाट कति मिल्ने साथी सोल्टीको एकजना विशेष ठुलै मान्छे तँ पनि गयो बाबु आयो अघि फुचेर लगाएर सँगै राख्नु पर्छ नि होइन यहाँ अनि अब अरू त नयाँ नयाँ कुराहरू के छन् अब गायत्रा धेरै खुसी छ आज फोन कन्ट्याक्टै हुन सकेको छैन त्यहाँ जनतामा एकजना चुनाव विषय अनि राम्रो खालको त्यस्तो वातावरण भए गरिदिनु जीवन भनेको यस्तै हो दुःख सुख संसारको सबैलाई हुन्छ हाँसो खुसी हुनु हाँस्नु त संसारका मानिसका कृष्ण कन्हैया लाल की प्यारे की।